ओके, अरू केही एक्जाम्पल हेरौँ। ल एक्जाम्पल 2 हेरौँ। फाइन्ड राइट ह्यान्ड लिमिट x टेन्स टु 2 प्लस x माइनस 2 अपन मोडुलस x माइनस 2। यसको राइट ह्यान्ड लिमिट के हुन्छ? 1 हुन्छ कि -1 हुन्छ कि 0 हुन्छ कि डज नट एक्जिस्ट? यो क्वेसन छ। कसरी हुन्छ हेरौँ। लिमिट x टेन्स टु 2 प्लस माथि के छ x माइनस 2, तल के छ मोडुलस x माइनस 2। पहिलो काम यो मोडुलस हटाउनु पर्यो, तर मोडुलस हटाउनुभन्दा पहिले हेर्नु पर्यो कि मोडुलस भित्रको नम्बर पोजिटिभ छ कि नेगेटिभ छ। र यो कन्फर्म गर्नु पर्यो कि मोडुलस भित्र जुन x माइनस 2 छ यो पोजिटिभ छ कि नेगेटिभ छ। यदि यो पोजिटिभ भयो भने त्यतिकै मोडुलस फाल्दिने, यदि यो नेगेटिभ भयो भने यसलाई माइनसले मल्टिप्लाई गर्नुपर्छ। कसरी कन्फर्म गर्ने त यहाँ हेर, x के छ टेन्स टु 2 प्लस, यानी x चाहिँ 2 लाई एप्रोच गर्छ राइट साइडबाट। यसको मतलब x ग्रेटर देन 2 हो। x ग्रेटर देन 2 हो भने x माइनस 2 पक्कै पनि पोजिटिभ हुन्छ। x 2 भन्दा ठुलो छ अनि ठुलोबाट सानो घटाउँदा पोजिटिभ हुन्छ। यहाँनिर थाहा पायौँ कि यो नम्बर के हो त? पोजिटिभ हो। अब त्यो नम्बर पोजिटिभ छ भने त त्यसको मोडुलस त्यही नै भयो। x माइनस 2 को मोडुलस के भयो? x माइनस 2 नै भयो। भनेपछि अब यहाँ लेख्ने लिमिट x टेन्स टु 2 प्लस अनि x माइनस 2 मोडुलस हट्छ x माइनस 2। यो के भयो त? क्यान्सल भयो। क्यान्सल भएर कति आयो? 1। 1 इज द राइट ह्यान्ड लिमिट। ठिक छ। अर्को मेथडले गर्नु भने हामीले के गर्नु पर्यो? यसमा रिप्लेस गर्नु पर्यो। ल गरौँ न। अर्को मेथडले x माइनस 2 छ अनि तल के छ x माइनस 2। यहाँनिर के गर्ने त? रिप्लेस x लाई के ले रिप्लेस गर्ने? फर्मुला सम्झ त? रिप्लेस x बाई फर्मुलाले के भन्थ्यो? a प्लस h। a प्लस h। यहाँ a भनेको 2 हो, यो हो a। भनेपछि जहाँ जहाँ x हामीले के राख्नु पर्यो? 2 प्लस h राख्नु पर्यो। वी गेट जहाँ जहाँ x छ के राख्ने? 2 प्लस h राख्ने। त यो लिमिट चाहिँ h मा चेन्ज हुन्छ, h टेन्स टु 0। ठिक। अनि यहाँनिर x छ, x भनेको 2 प्लस h अनि माइनस 2। मोडुलस x भनेको 2 प्लस h अनि माइनस 2 इज इक्वल टु, अब हेर के क्यान्सल भयो त? 2 र 2 क्यान्सल, 2 र 2 क्यान्सल। माथि के आयो? h। तल के आयो? मोडुलस h। अनि h त जहिले पनि पोजिटिभ हो नि। यो फर्मुला युज गर्दाखेरि h इज अलवेज पोजिटिभ, त्यही भएर तलको मोडुलस हट्यो, h क्यान्सल भयो। एन्सर कति आयो त? 1 आयो। अरू एउटा एक्जाम्पल। एक्जाम्पल 3 मानौ यस्तो आयो। लिमिट x टेन्स टु 3 प्लस अनि के छ त? यहाँनिर x माइनस 3 अनि मोडुलस भित्र के छ? 3 माइनस x। अब यसको लिमिट के हुन्छ? ल अप्सन लेखिदिउँ। त्यही अप्सन 1 कि -1 कि 0 कि डज नट एक्जिस्ट, यानी लिमिट नै हुँदैन कि लिमिट एक्जिस्ट गर्दैन कि? ट्राई गर ल। त यो क्वेसनमा केही स्टुडेन्ट चाहिँ कन्फ्युज भए। कसैले एक दुईजनाले 1 लाई आन्सर भन्यो, त एक दुईजनाले -1 लाई आन्सर भन्यो। त यहाँनिर अलिक फरक छ। यहाँ 3 माइनस x छ हेर, हैन? 3 माइनस x छ, माथि x माइनस 3 छ। त्यसको आन्सर त पहिलो भनिदिउँ कि यसको आन्सर -1 हो। कसरी हो? सोलुसन हेर। लिमिट x टेन्स टु 3 प्लस x माइनस 3 मोडुलस 3 माइनस x। पहिला यो कुरा कन्फर्म गर्नु पर्यो कि 3 माइनस x पोजिटिभ कि नेगेटिभ। त 3 र x मध्ये कुन ठुलो छ? 3 र x मध्ये x ठुलो छ। त सानोबाट ठुलो घटाउँदा नेगेटिभ हुन्छ। यहाँ है x इज ग्रेटर देन 3, त x ठुलो छ 3 सानो छ। र यहाँनिर के छ? 3 माइनस x, यानी सानोबाट ठुलो घटाउँदा सबलाई थाहा छ यो नेगेटिभ हुन्छ। सानो नम्बरबाट ठुलो नम्बर माइनस गर्यो भने नेगेटिभ हुन्छ। अब मोडुलस भित्रको नम्बर त नेगेटिभ छ हेर, मोडुलस भित्रको नम्बर नेगेटिभ छ, हो कि हैन? भनेपछि मोडुलस हटाउँदा
माइनस आउनु पर्यो अब यहाँ 3 माइनस x है 3 माइनस x बुझ्यौ ओके चेक गरौँ गर्दैछौँ त मोडुलस साइन हट्यो हैन x टेन्स टु 3 माथि प्लस मोडुलस साइन हटाउँदाखेरि माइनस आयो हेर अनि 3 माइनस x लिमिट x टेन्स टु 3 प्लस माथि के छ x माइनस 3 अब यो माइनसले मल्टिप्लाई गर्यो भने के हुन्छ x माइनस 3 आन्सर त 1 नै पो आयो त मैले -1 भनेको थिएँ हैन यहाँ चाहिँ म आफै कन्फ्युज भएँ -1 नभएर 1 आउँदो रहेछ त्यसपछि -1 हैन 1 नै हुँदो रहेछ ठीक छ यसको आन्सर के हुने रहेछ त 1 यो माइनस मोडुलस हटाउँदाखेरि माइनस आयो तर यो माइनसले फेरि भित्र के भयो त मल्टिप्लाई भयो के भित्र मल्टिप्लाई भयो x माइनस 3 भयो अनि यो क्यान्सल भयो 1 आयो अब यहाँनिर के भयो त अलिकति माइनस प्लसले कन्फ्युजन गरायो हैन माइनस प्लस अलिकति कन्फ्युज भयो नि त यसलाई अर्को मेथडले पहिला हेरौँ त अर्को मेथडले के आन्सर दिन्छ हेरौँ क्वेसन के छ लिमिट x टेन्स टु 3 प्लस माथि के छ x माइनस 3 तल के छ 3 माइनस x अर्को मेथडमा हामीले के गर्छौँ x लाई रिप्लेस गर्छौँ केले रिप्लेस गर्ने भन 3 प्लस h किनकि यो राइट ह्यान्ड लिमिट हो x रिप्लेस्ड बाई 3 प्लस h त यहाँनिर भइहाल्छ लिमिट h टेन्स टु 0 x भनेको 3 प्लस h अनि माइनस 3 मोडुलस भित्र 3 x भनेको के हो 3 प्लस h इज इक्वल टु लिमिट h टेन्स टु 0 अनि 3 3 क्यान्सल के आयो h हो अनि यो ब्राकेट खोला त ब्राकेट खोल्दाखेरि के हुन्छ 3 3 क्यान्सल मोडुलस भित्र के आउँछ माइनस h अनि h आयो भने माइनस h होस् कि प्लस h होस् मोडुलस हटाउने h नै लेख्ने हो h इज पोजिटिभ जस्तै तिम्रो भन -5 को मोडुलस भनेको नै 5 को मोडुलस हो -5 को मोडुलस 5 को मोडुलस हो अनि यो भनेको के हो त 5 हो त्यसैगरी -h को मोडुलस भन यहाँ लेखिदिउँ -h को मोडुलस भन्नु नै h को मोडुलस हो के माइनसलाई मोडुलसले प्लस गर्छ अनि h त पोजिटिभ हो h पोजिटिभ हो भने मोडुलस हट्यो h आयो h क्यान्सल कति आयो त 1 आयो त्यसको राइट आन्सर 1 हो अब मानौ कसैले बुझेन यो गर्न जानेन ठीक छ त उसको लागि एउटा उपाय के छ यदि एक्जाममा मानौ यो गर्न जान्दैन हैन उलाई केही आएन लिमिटको बारेमा यदि एक्जाममा क्याल्कुलेटर अलाउड छ के अलाउड छ क्याल्कुलेटर अब साइन्टिफिक क्याल्कुलेटर अलाउड छ कि सिम्पल क्याल्कुलेटर त्यो टाइम मलाई थाहा भएन तर यदि क्याल्कुलेटर अलाउड छ भने यो प्रोसेस नगरिकन पनि एन्सर निकाल्न सकिन्छ क्याल्कुलेटरलाई युज गरेर आन्सर निकाल्न सकिन्छ कसरी त हेर अर्को मेथड हेर बाइ क्याल्कुलेटर मेथड यदि एक्जाममा क्याल्कुलेटर अलाउड छ भने मात्रै यसरी ट्राई गर्ने हो सिम्पल क्याल्कुलेटर अलाउड छ भने पनि भइहाल्छ यो क्वेसन त यहाँ हेर क्याल्कुलेटरबाट कसरी थाहा पाउने x माइनस 3 छ अनि मोडुलस के छ त 3 माइनस x छ हामीले यसमा x को भ्यालु पुट गर्दिने के यो जुन फंक्सन छ नि यो फंक्सनमा x को भ्यालु पुट गर्दिने के पुट गर्ने त यसको मतलब त थाहा छ नि x चाहिँ 3 को नजिक हुन्छ 3 भन्दा ठुलो हुन्छ त 3 भन्दा ठुलो एउटा भ्यालु राख 3.3 वटा 0 धेरै 0 राख अनि 1 राख यस्तो भ्यालु राख्नु पर्यो है 3 को नजिक हुनु पर्यो नि अनि 3 भन्दा ठुलो हुनु पर्यो 3 भन्दा ठुलो त 3.1 पनि हुन्छ त अलि नजिक राख कम से कम 3टा 0 राख अनि 1 राख 3टा 0 कम से कम 4टा 0 5टा 0 राखे पनि हुन्छ यो भ्यालु पुट गर अनि यसले कति भ्यालु दिन्छ त्यहाँबाट लिमिटको आइडिया आइहाल्छ यसलाई पुट गरेपछि यसको भ्यालु कति आयो त x - 3 अपॉन मोडुलस 3 माइनस x x भनेको 3.001 अनि -3 डिवाइड बाइ मोडुलस 3 माइनस 3.001 0001 ठीक छ अनि अब क्याल्कुलेटर युज गर्ने हुन त यो सजिलो छ सब्ट्र्याक्सन योबाट 3 घटायो भने कति आउँछ 0.0001 आयो हैन हेर अनि यो मोडुलस भित्र आयो सानो माइनस ठुलो छ नि त 3 भन्दा ठुलो त यो छ यो माइनसमा आउँछ तर मोडुलसले के गर्यो प्लस गर्यो भनेपछि यसले पनि त्यही भ्यालु फाल्यो 0.0001 अनि यो सेम छ क्यान्सल भएर कति आयो 1 आयो त्यसले ठ्याक्कै आन्सर दिन्छ यो भ्यालु एउटा नजिकको भ्यालु राखेपछि यसले आइडिया किन केही दिन्छ लिमिटको बारेमा
बुझिरहेछौ। अनि यो अप्सनमा हेर्ने यो कसको नजिक हो, ठ्याक्कै 1 आयो, 1 भन्यो फिक्स हो, 1 कै नजिक हो, त्यसको आन्सर 1 हो। अब यो त सिम्पल खालको फंक्सन थियो, त यहाँनिर क्याल्कुलेसन सजिलो भयो। कहिलेकाहीँ क्याल्कुलेसन गर्दाखेरि एक्स स्क्वायर हुन्छ, एक्स क्युब हुन्छ, त्यहाँनिर क्याल्कुलेटर चाहिन्छ। त यो क्याल्कुलेटर ट्रिक भयो। एक्सको भ्यालु नजिक राखेर हेर्ने यो फंक्सनमा, अनि यो भ्यालु हेर्ने कस्तो भ्यालु आयो, कसको नजिक हो, यो त ठ्याक्कै 1 हो, मतलब यसको लिमिट 1 हो। बुझ्यो कि नै? लिमिट भनेको के हो कि x3 को नजिक जाँदा यो फंक्सन कसको नजिक पुग्छ, 1 को नजिक पुग्यो, त 1 यसको लिमिट भयो। लिमिटको जुन डेफिनेसन हो त्यो डेफिनेसनलाई युज गर्यो। हरेक क्वेसनमा यो मेथडले काम गर्छ। तर यो फंक्सन हेर्ने अब कस्तो खालको फंक्सन छ, एक्स स्क्वायर, एक्स क्युब, ट्रिग्नोमेट्रिक फंक्सन छ कि, अब ट्रिग्नोमेट्रिक फंक्सन आयो भने त्यहाँनिर साइन्टिफिक क्याल्कुलेटर चाहिन्छ। अब साइन्टिफिक क्याल्कुलेटर अलाउड छैन भने एक्जाममा फेरि यो काम गर्दैन, हामीले मेथडमा जानु पर्यो। ठिक छ, ल अगाडि बढौँ, यसमा धेरै टाइम भयो। अर्को एउटा इक्जाम्पलमा जाउँ। इक्जाम्पल कति भयो, यो इक्जाम्पल 5 हो। ओके, इक्जाम्पल 4 मा हेर, फाइन्ड राइट ह्यान्ड लिमिट x टेन्स टु 0 प्लस e पावर 1/x। यसको लिमिट के हुन्छ, फर्स्ट अप्सन 0, सेकेन्ड अप्सन 1, थर्ड अप्सन इन्फिनिटिभ, फोर्थ अप्सन डज नट एक्जिस्ट। राइट ह्यान्ड लिमिट निकाल्नु छ, e को पावरमा के छ 1/x। ल यो तिमीहरू ट्राई गर त। पहिला यो e को बारेमा भनिदिउँ है। e भनेको एउटा इरेसनल नम्बर हो जसको भ्यालु यति हुन्छ, लगभग 2.71828 डट डट डट, यो e को भ्यालु हो। e को पावरमा इन्फिनिटिभ आयो भने, इन्फिनिटिभ भनेको के बुझ्छौ, एउटा ठुलो नम्बर, कतिसम्म ठुलो थाहा छैन, त यो इन्फिनिटिभ हुन्छ, यानी यो पनि ठुलो नम्बर हुन्छ के। e को पावरमा ठुलो नम्बर राख्यो भने रिजल्टमा ठुलै नम्बर आउँछ। अनि e को पावरमा माइनस इन्फिनिटिभ आयो भने यो 0 आउँछ। यो तीनटा कुरा सम्झिराख्ने, e पावर इन्फिनिटिभ, e को पावर माइनस इन्फिनिटिभ 0 है। अरू पनि हुन्छ, जस्तै मानौ 2 को पावर इन्फिनिटिभ। अब 2 को पावरमा ठुलो नम्बर राखिदियो भने यसको रिजल्ट एकदम ठुलो नम्बर आउँछ, कति इन्फिनिटिभ, एकदम कति हो थाहा छैन, तर यो एउटा बिगेस्ट नम्बर हो। तर 2 को पावरमा माइनस इन्फिनिटिभ राख्यो भने नि यो फेरि 0 भइहाल्छ। यो भनेको यस्तो हो, यसलाई बुझ्नको लागि यसरी 1/2 पावर इन्फिनिटिभ लेख, यसलाई तल लगेँ मैले जस्ट बुझाउनको लागि, यसरी खास हुँदैन। 1/2 पावर इन्फिनिटिभ, 2 पावर इन्फिनिटिभ भनेको इन्फिनिटिभ र 1/इन्फिनिटिभ भनेको के हो त 0 हो। ठिक छ, ओके। अब आओ यो क्वेसनमा आओ, लिमिट x टेन्स टु 0 माथि प्लस e को पावर 1/x। र सबैजनाले के गर्यो त, x को ठाउँमा 0 राख्यो। ठिक छ, x को ठाउँमा 0 राख्यो, 1/0 लेख्यो, भेरी गुड। अनि 1/0 के लेख्यो त इन्फिनिटिभ, यो के आयो त इन्फिनिटिभ। अब सबैजनाले आन्सर के भन्यो त सी भन्यो, तर सबैजनाले गलत भन्यो, इन्फिनिटिभ के यो फाइनाइट नम्बर हो, इन्फिनिटिभ के फाइनाइट नम्बर हो, नट फाइनाइट। अनि लिमिट हुनको लागि कस्तो नम्बर हुनु पर्यो, हिजो त्यत्रो मैले डेफिनेसन किन भनेको होला, हिजो डेफिनेसनमा के थियो, फाइनाइट नम्बर इज सेड टु बी लिमिट। इन्फिनिटिभ के फाइनाइट हो, इन्फिनिटिभ त अनडिफाइन्ड हो, थाहै छैन इन्फिनिटिभ कति हो, एउटा ठुलो नम्बर हो, कतिसम्मको ठुलो हो थाहा छैन, त्यसको आन्सर सी हुँदैन। लिमिट डज नट एक्जिस्ट, डी इज द बेस्ट अप्सन। लिमिट फाइनाइट नम्बर आएपछि बल्ल त्यो लिमिट हुन्छ, एक्जिस्ट गर्छ। यो भने कि यहाँ इन्फिनिटिभ हेर्ने बित्तिकै इन्फिनिटिभमा आन्सर भन्नु सबैजनाले। यसको बेस्ट आन्सर के हो, डज नट एक्जिस्ट, बिकज दिस इज नट फाइनाइट। बुझ्यौ, यो एक्जिस्ट गर्दैन, इन्फिनिटिभ भन्ने कुरा हुँदैन के। इन्फिनिटिभ भनेको जस्तो एउटा सोच हो, सोच ठुलो नम्बर हो भनेर, तर त्यसको अस्तित्व चाहिँ छैन, एक्जिस्टेन्स छैन त्यसको। लिमिट सुड बी फाइनाइट, दिस डज नट एक्जिस्ट, देयरफोर अप्सन डी। त्यसको आन्सर भयो अप्सन डी। ओके, यो एक्जाम्पल कति भयो 4। ल लास्ट एक्जाम्पल है त, एक्जाम्पल 5। लिमिट x टेन्स टु 0 प्लस 1/1 प्लस 2 को पावर 1/x के हुन्छ। मैले ल आन्सर लेखेन, ल तिमी पत्ता लगाऊ। ल यसको अप्सन लेखिदिउँ त, 1 b 0 c -1 d डज नट एक्जिस्ट।
लिमिट x टेन्स टु 0 प्लस 1/1 प्लस 2 को पावर 1/x ल है त। अब यसमा त केही गर्नु परेन, x को ठाउँमा 0 राखिदेऊ, केही गर्नै पर्दैन, x को ठाउँमा 0 राखिदेऊ। ल म डाइरेक्ट लेखेँ 1 को तल 0 हुन्छ, 1 को तल 0 भनेको इन्फिनिटिभ, अनि अघि लेखे अनुसार 2 पावर इन्फिनिटिभ भनेको इन्फिनिटिभ हो, ठिक छ। अनि 1 मा इन्फिनिटिभ जोड, इन्फिनिटिभलाई केही फरक पर्दैन, 1 बाइ इन्फिनिटिभ आउँछ र 1 बाइ इन्फिनिटिभ भनेको 0 हो है, 0 हो, ठिक छ। तिमीहरूलाई बुझाउनको लागि यो हरेक स्टेप गर्दैछु, नभए यो फंक्सन हेरेर आन्सर भन्न सकिन्छ के। कसरी हेर, यसले के भन्यो कि x 0 को नजिक छ, यदि x 0 को नजिक छ त 1 बाइ x भनेको इन्फिनिटिभ को नजिक जान्छ, 2 को पावर इन्फिनिटिभ भनेको इन्फिनिटिभ हुन्छ, इन्फिनिटिभ प्लस 1 इन्फिनिटिभ हुन्छ, 1 बाइ इन्फिनिटिभ 0 हुन्छ। अब्जर्भेसन गरेर यसको आन्सर भन्न सकिन्छ, ठिक छ। ओके, त यो भयो इक्जाम्पल्स अफ राइट ह्यान्ड लिमिट। अब अगाडि बढौँ, लेफ्ट ह्यान्ड लिमिटतिर जाउँ। नेक्स्ट के छ, लेफ्ट ह्यान्ड लिमिट। यसलाई सर्ट फर्ममा के लेख्ने, LHL, यो सर्ट फर्म भयो लेफ्ट ह्यान्ड लिमिटको। यसरी गरिदिउँ न ल। यानी कुनै फंक्सन y इक्वल टु fx छ त लेफ्ट ह्यान्ड लिमिटलाई यसरी लेख्ने, र लिमिट x टेन्स टु a माथि माइनस, अनि यहाँनिर के हुन्छ त फंक्सन हुन्छ। राइट ह्यान्ड लिमिटमा प्लस त यहाँ माइनस, यो a पोइन्टमा लिमिट हो है, a भनेको जे पनि हुनसक्छ, 0 1 2 3 जे पनि हुनसक्छ। यसलाई यसरी लेख्न सक्छौ, कुनै कुनै बुकमा यसरी लेखेको हुन्छ, लिमिट x टेन्स टु a माइनस 0, अनि यहाँनिर फंक्सन हुन्छ fx, a माइनस 0 पनि लेखिन्छ। कुनै कुनै बुकमा यसरी पनि लेखिन्छ, सिधै f अफ a माइनस ब्राकेटमा a माइनस। याद गर, राइट ह्यान्ड लिमिटमा हामी यसरी लेखेका थियौँ, ब्राकेटमा a अनि प्लस लेखेका थियौँ, यो राइट ह्यान्ड लिमिटको नोटेसन, यो चाहिँ लेफ्ट ह्यान्ड लिमिटको नोटेसन। त जस्ट थाहा पाइराख्ने हो, युज त यसैलाई धेरै युज गर्ने हो हामीले हैन। र यो भनेको यस्तो पनि हुन्छ, जब यसलाई हामी h मा चेन्ज गर्छौँ नि, h टेन्स टु 0, त अब x लाई रिप्लेस गर्नुपर्छ स्टुडेन्ट, x लाई रिप्लेस गर्नुपर्छ a माइनस h ले है। यो फर्मुला युज गर्दाखेरि यो कसरी आयो त, रिप्लेस x बाई a माइनस h, यो छ नि यो x हो, यो x लाई रिप्लेस गरिदिने a माइनस h ले। र यो फर्मुला लेख्नको फाइदा के हुन्छ, माइनस प्लसमा कन्फ्युजन हुँदैन, किनकि यहाँको h छ नि यो h पोजिटिभ हुन्छ, यो h पोजिटिभ हो। किन भनिरहेको छु सुन, x र a मा a ठुलो छ हो कि हैन, a ठुलो छ, अनि त्यही भएर यो पोजिटिभ भएको हो। वास्तवमा यो आएको कसरी हुन्छ नि अलिकति भनिदिउँ कि x र यो a मा a ठुलो छ, वास्तवमा हामीले के गर्छौँ नि, h इज इक्वल टु a माइनस x हुन्छ। जस्तै यहाँबाट हेर त, x इज इक्वल टु के छ, x इज इक्वल टु a माइनस x, त्यहाँबाट h को भ्यालु कति आयो, h को भ्यालु a माइनस x आउँछ नि त, h को भ्यालु a माइनस x हुन्छ, अनि a र x मध्ये a ठुलो छ, अब a ठुलो छ भने त h त पोजिटिभ भयो हो। त राइट ह्यान्ड लिमिट होस् या लेफ्ट ह्यान्ड लिमिट होस्, यो h वाला डेफिनेसन युज गर्दाखेरि फाइदा के हुन्छ कि h अलवेज पोजिटिभ हुन्छ, तर माइनस प्लसको कन्फ्युजन हुँदैन। यति ख्याल गर्ने, x लाई रिप्लेस गर्ने केले त a माइनस h ले। अब फटाफट केही इक्जाम्पल्स गरौँ अनि क्लियर हुन्छ। इक्जाम्पल, यसको लागि इक्जाम्पल 1, पहिलो इक्जाम्पल, लिमिट x टेन्स टु 0 माइनस मोडुलस x बाई x। ल यसको आन्सर निकाल तिमीहरू, त यसको आन्सर थाहै छ -1 हुन्छ। अब यसमा म डिटेलमा जाँदैन, किन मोडुलस हटाउँदाखेरि यो नेगेटिभ हुन्छ, किनकि अब त x लेस देन 0 छ नि त, सोलुसन त्यही पनि हेरिहाल। लिमिट x टेन्स टु 0 माथि माइनस मोडुलस x बाई x। अब यो लेफ्ट ह्यान्ड लिमिट हो, x इज एप्रोचिङ 0 फ्रम लेफ्ट साइड, इट मिन्स x इज नेगेटिभ। जब x नेगेटिभ छ भने मोडुलस x को भ्यालु -x हुन्छ। मोडुलस हटाउँदाखेरि यो x त नेगेटिभ छ, यसलाई पोजिटिभ बनाउनु पर्यो। कसरी पोजिटिभ बनाउने त, माइनसले मल्टिप्लाई गरेर।
त यो कुरा ख्याल गर्ने कि मोडुलस हटाउनुभन्दा पहिला हेर्ने कि भित्रको नम्बर पोजिटिभ छ कि नेगेटिभ छ। नेगेटिभ आयो भने मोडुलस हटाउने माइनस राख्ने। त यो मोडुलस हटाउँदाखेरि -x आउँछ, -x आउँछ अनि x र x काटेपछि -1 आउँछ। त्यसैले यसको आन्सर के हो त -1। ठीक, बुझ्यो सबजना? र यसलाई हामीले यो फर्मुलाले पनि गर्न सक्छौँ। यसमा माइनसको टेन्सन हुँदैन। कसरी हेर, लिमिट x टेन्स टु 0 माइनस अनि मोडुलस x बाई x। एच मेथडमा हामीले के गर्छौँ, x लाई रिप्लेस गर्छौँ। यानी पुट गर न, जस्ट पुट, अथवा x इज रिप्लेस्ड बाई के a माइनस h। त यहाँ a भनेको यो हो 0, a भनेको 0 हो स्टुडेन्ट। त यहाँनिर भयो 0 माइनस h भनेको -h, मतलब x लाई रिप्लेस गरिदिने केले त -h ले। त इज इक्वल टु लिमिट h टेन्स टु 0 हुन्छ, यहाँनिर थाहै छ। अनि x को ठाउँमा -h लेख अनि तल -h लेख। अब यसमा केही सोच्नै पर्दैन, मोडुलस भित्र नेगेटिभ छ र h पनि पोजिटिभ छ, त्यसमा टेन्सन छैन, सिधै h लेख। त यहाँनिर त मोडुलस छैन नि त, मोडुलस छैन भने जस्ताको त्यस्तै भयो। अब यहाँनिर h र h क्यान्सल भयो, एन्सर कति आयो -1। h लेख्दाखेरि टेन्सन हुँदैन किनकि यो मोडुलस भित्र -h छ नि, त्यो भनेको h नै हो। कसरी हेर, मोडुलस -h भनेको मोडुलस h, मैले पहिला माइनसलाई फाल्दिएँ, मोडुलस भित्रको माइनस फाल्दिने, त्यो प्लस भइहाल्छ। तर h त पोजिटिभ हुन्छ भनेपछि सोच्नै पर्दैन, सिधै h हुन्छ। त तलको त माइनस रहिहाल्छ, यसरी क्यान्सल भएर -1 आउँछ। बुझ्यौ? ओके, अगाडि बढौँ। इक्जाम्पल 2 मा जाउँ। फाइन्ड लेफ्ट ह्यान्ड लिमिट 2 माथि माइनस है, अनि यहाँनिर छ 2 माइनस x अपन मोडुलस 2 माइनस x। यसको लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ? अप्सन 1, अप्सन 2, ABCD लेखौँ न। अप्सन ए मा 1, अप्सन बी मा -1, अप्सन सी मा 0, अप्सन डी मा डज नट एक्जिस्ट। ल तिमीहरू ट्राई गर यो क्वेसन। ओके, म गर्छु हेर है। 1 कि -1? ल हेर, लिमिट x टेन्स टु 2 माथि माइनस होइन, अनि माथि छ 2 माइनस x मोडुलस 2 माइनस x। पहिला त मोडुलस भित्रको नम्बर पोजिटिभ कि नेगेटिभ त्यो कन्फर्म गर्नु पर्यो। त यो लेफ्ट ह्यान्ड लिमिट हो स्टुडेन्ट, x इज लेस देन 2, यानी 2 ठुलो छ x भन्दा होइन, x इज लेस देन 2। अनि मोडुलस भित्र के छ 2 माइनस x, यानी ठुलो माइनस सानो छ होइन, ठुलो माइनस सानो छ नि त। यहाँ हेर न, ठुलो माइनस सानो छ, 2 ठुलो छ x सानो छ। र ठुलोबाट सानो घटाउँदा त पोजिटिभ हुन्छ। जब यो पोजिटिभ हो भने त सिधै मोडुलस हटाइदिने हो, मोडुलस सिधै हटाउने हो भनेपछि 2 माइनस x हुने भयो। बुझ्यौ? अनि यो क्यान्सल भएर 1 आयो। यदि मैले यहाँनिर x माइनस 2 राखिदिएको भए अब मोडुलस हटाउँदाखेरि माइनस हुन्थ्यो, अनि त्यो माइनस भित्र गएर फेरि 2 माइनस x हुन्थ्यो, अनि क्यान्सल भएर 1 नै आउँथ्यो आन्सर। बुझ्यौ? फेरि एकचोटि हेर, लेफ्ट ह्यान्ड लिमिट छ, x चाहिँ 2 भन्दा सानो छ, तर 2 माइनस x पोजिटिभ हुन्छ। त मोडुलस भित्रको नम्बर के भयो त पोजिटिभ भयो। त मोडुलस सिधै हट्यो, 2 माइनस x भयो, तलमाथि सेम भयो, क्यान्सल भएर 1 आयो। ठिक, अब यो मेथडले टेन्सन दियो भने h वाला मेथड युज गरिदिने। के वाला मेथड? h वाला मेथड। त्यसमा माइनस प्लस आफै मेन्टेन भइहाल्छ। त्यो पनि म फटाफट गरिदिउँ है। कहिलेकाहीँ धेरै मेथडले गर्दाखेरि अनि कन्फ्युजन हुन्छ। एउटै मेथडले प्र्याक्टिस गर्नु तिमीहरू। x टेन्स टु 2 माइनस, अनि यहाँ छ 2 माइनस x अनि मोडुलस 2 माइनस x। यो मेथडमा हामी के गर्छौँ? पुट गर्छौँ, यानी x लाई रिप्लेस गर्छौँ। केले रिप्लेस गर्ने? a माइनस h, a भनेको 2, त 2 माइनस h। पुट x इक्वल टु 2 माइनस h, जहाँ x छ 2 माइनस h राख। त यहाँनिर त सोच्नै पर्दैन, यहाँनिर के हुन्छ? h टेन्स टु 0 हुन्छ। ल x को ठाउँमा राख्ने 2 माइनस h, मोडुलस 2 माइनस ब्राकेटमा 2 माइनस h इज इक्वल टु लिमिट h टेन्स टु 0, अनि ब्राकेट खोला त 2 क्यान्सल, माइनस माइनस प्लस h भएको भएन,
अनि 2 2 क्यान्सल माइनस प्लस, यसमा टेन्सन हुँदैन। हेर मोडुलस एच होस् मोडुलस माइनस एच होस्, एच नै हो, एच एच क्यान्सल गरेर कति आयो 1 आयो। यो पनि गाह्रो लाग्यो भने क्याल्कुलेटरबाट जाने, एउटा यक्सको भ्यालु राख, यसमा यक्सको भ्यालु के पुट गरिदियो 1.9999 यस्तो, यसमा पुट गर क्याल्कुलेटरले के देखाउँछ, बस त्यही आन्सर हो। बुझ्यो? यसको आन्सर ए हो। एउटा अर्को एक्जाम्पल, मानौ एक्जाम्पल नम्बर 3 भयो। यदि यस्तो भएको भए के हुन्थ्यो, लिमिट x टेन्स टु 2 माइनस अनि यहाँनिर हुन्छ x माइनस 2 अनि मोडुलस x माइनस 2। ल यसको आन्सर भन्न फटाफट। यसको आन्सर चाहिँ -1 आउँछ। किन? यो जुन मोडुलस भित्र छ यहाँनिर मात्र लेखाउन, रफ गरौँ, मोडुलस x माइनस 2। अब यहाँनिर त के छ, x लेस देन 2 हुन्छ, यो x लेस देन 2 छ, यानि सानो माइनस ठुलो छ, सानो माइनस ठुलो नेगेटिभ हुन्छ, त मोडुलस हटाउँदाखेरि माइनस हुन्छ अनि x माइनस 2। त यसको सट्टामा माइनस x माइनस 2 र x माइनस 2 क्यान्सल भएर -1 आउँछ। बुझ्यो नि? यसलाई कसरी लेख्ने त, लिमिट x टेन्स टु 2 माइनस x माइनस 2 अनि माइनस मोडुलस हट्यो माइनस अनि फेरि x माइनस 2, यो क्यान्सल भएर एन्सर कति आयो -1। एक्जाम्पल 4, यसको भन, लेफ्ट ह्यान्ड लिमिट x टेन्स टु 0 माथि माइनस छ, लेफ्ट ह्यान्ड लिमिट अफ द फङ्सन e को पावर 1/x। यसको पहिलो अप्सन 1, सेकेन्ड अप्सन 0, थर्ड अप्सन इन्फिनिटिभ अनि फोर्थ अप्सन डज नट एक्जिस्ट, डज नट एक्जिस्ट। ल भन के हुन्छ यसको सोलुसन? हेर, लिमिट x टेन्स टु 0 माथि माइनस अनि e को पावर 1/x। अब x को ठाउँमा के राख्ने हो, 0 राख्ने हो, x को ठाउँमा 0 राख्ने हो भने स्टुडेन्ट e को पावरमा थाहा छ के हुन्छ, माइनस इन्फिनिटिभ। कसरी हुन्छ माइनस इन्फिनिटिभ? सोच्यौ? ध्यानले सुन। अब तिमीले त सिधै के गर्यौ, यहाँ 1/x थियो अनि सिधै 0 राखिदियो, 1/0 के लेखिदियो, इन्फिनिटिभ लेखिदियो, ठिक। तर अब यो दिमागलाई ठुलो गरेर हेर, आँखालाई ठुलो गरेर हेर है, दिमागलाई ठुलो गरेर सोच। x टेन्स टु 0 माइनस छ, x त लेफ्ट ह्यान्ड साइडबाट एप्रोच गर्छ 0 लाई, त x त नेगेटिभ नै हुन्छ नि, x त पोजिटिभ हुनै सक्दैन। x को कुनै पनि भ्यालु राख, 0 भन्दा सानो त नेगेटिभ हुन्छ, जस्तै -0.0000001 यस्तो भ्यालु त राख्ने हो। त x नेगेटिभ छ यसमा, त्यसैले यहाँनिर आफै माइनस आउँछ स्टुडेन्ट। त हामीले लेख्नु पर्यो e को पावर माइनस इन्फिनिटिभ। इन्फिनिटिभ के कारणले आयो, 1 को तल x भनेको 0 को नजिक हो, त्यस कारणले इन्फिनिटिभ आयो। माइनस किन देखा पर्यो त, माइनस किन देखा पर्यो, किनकि x नेगेटिभ छ। त्यही भएर लिमिटको क्वेसन गर्दाखेरि कहिलेकाहीँ ख्याल गर्ने। अब कतिखेर, अब यहाँ त कन्फ्युजन भयो सर, कतिखेर प्लस इन्फिनिटिभ कतिखेर माइनस इन्फिनिटिभ, कतिखेर प्लस इन्फिनिटिभ कतिखेर माइनस इन्फिनिटिभ। त यसको लागि म केही कुरा भन्छु, ध्यानले सुन। डिभाइडमा 0 आउने बित्तिकै एकछिन रोकेर सोच्ने, लेस देन 0 हो कि ग्रेटर देन 0 हो। डिभाइडमा 0 आएपछि त्यतिखेर सोच्ने हो, अरू बेला सोच्नु पर्दैन। तलपट्टि 0 आयो भने बल्ल सोच्ने, एकछिन रोक्ने अनि सोच्ने 0 आयो, पोजिटिभ 0 हो कि नेगेटिभ 0, मतलब ग्रेटर देन 0 कि लेस देन 0। अब त्यो कसरी डिसाइड गर्ने त, यसलाई हेरेर डिसाइड गर्ने। ओ यो त लेस देन 0 छ त माइनस इन्फिनिटिभ लगाउने, यदि यहाँ प्लस छ भने ओ यो त ग्रेटर देन 0 छ त प्लस इन्फिनिटिभ। यतिखेर मात्रै दिमाग लगाउने, तलपट्टि 0 आयो भने प्लस इन्फिनिटिभ कि माइनस इन्फिनिटिभ, यो सोच्ने, दिमागमा राख्ने यो कुरा, बुझ्यौ? यो माइनस इन्फिनिटिभ हो। अनि e को पावर माइनस इन्फिनिटिभ मैले के भनेको थिएँ, 0। त 0 त फाइनाइट नम्बर हो, एक्जिस्ट भयो, आन्सर इज बी। यसको आन्सर बी हो, लिमिट एक्जिस्ट, लेफ्ट ह्यान्ड लिमिट एक्जिस्ट भयो। अब मैले भने नि यो मेथडमा कहिलेकाहीँ माइनस कसरी आयो त कन्फ्युजन भयो, तर यदि तिमीहरूले एच वाला मेथड गरेको भए माइनसको कन्फ्युजन हुन्थेन होला। टाइम त सकिसकेको छ, ओके 2 मिनट लिन्छु म। और एच मेथड हेर आफै माइनस आउँछ। एच मेथडमा के गर्छौँ हेर, लिमिट x टेन्स टु 0 माइनस e को पावरमा के छ 1/x। यसमा हामीले के पुट गर्ने हो, 0 इक्वल टु a माइनस h पुट गर्ने हो, a भनेको 0 हो, 0 माइनस h भनेको माइनस h हो, माइनस h पुट गर्ने हो। ल x को ठाउँमा माइनस h राखेर हेर, लिमिट h टेन्स टु 0
e को पावरमा x को ठाउँमा के राख्छौ त -h राख्छौ। हेर यहाँ माइनस आफै देखा पर्यो कि परेन। अब हामीलाई h को मात्रै टेन्सन छ। h भनेको त 0 हो, h भनेको 0 हो, अगाडिको माइनस बाहिर आयो अनि 1/0 भनेको इन्फिनिटी हो एन्ड दिस इज 0। त्यही भएर यो मेथड बेस्ट हुन्छ कि h वाला मेथडले कहिले पनि माइनस प्लसमा झुक्याउँदैन। यो लेफ्ट ह्यान्ड लिमिट निकाल्ने एकदम सही तरिका हो यो h मेथड। माइनस आफै आउँछ त्यहाँबाट, फंक्सनले आफै फाल्छ। यहाँनिर हामीले सोच्नु पर्ने थियो कि यहाँ माइनस कसरी आयो, त्यहाँ लेस देन 0 छ, त्यो माइनस आयो। यहाँ त आफै माइनस आयो, यो पुट गर्ने बित्तिकै माइनस आयो। बुझ्यौ? भन यसो गर्नु, यहाँ पुट गर्नु पर्यो। धेरै डिटेलमा मैले पढाइदिएको छु यो लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट। यो भन्दा अरु डिफरेन्ट, यो भन्दा गाह्रो क्वेसन आउँदैन। ल त आजलाई यति राखौँ, भोलिलाई